नमस्ते, तपाईँ अहिले हेर्दै हुनुहुन्छ ब्राइट नेपाल टिभी र म छु अमित सुना। तपाईँ अहिले हेर्दै हुनुहुन्छ प्लिज गीतको सुटिङ, जसमा स्पटमा छमछम्ती नाच्नु भएको छ प्रकाश सबुत अनि जुना सुन्दा। मलाई एकदम मनपर्छ उहाँ, आई मिन प्रोफेसनली है, त्यस्तो पर्सनली पनि राम्रो लाग्छ है। धेरै भिडियो तपाईँको हेरेको छु अनि के अरे कस्तो कहिले जुट्छ भनेर सोचिरहेको थिएँ, आज मौका मिल्यो सो म एकदम खुसी छु। धेरै खुसी छु यो टिमसँग जोडिन पाउँदा, र यो फेरि जोडिन पाइएला नपाइएला तर यसपालि हाम्रो भाग्य पनि हो यो टिमसँग हामी जोडिन पाइएला। त्यहाँ अलिकति सेन्टिमेन्ट छ होइन, एउटा चाहिँ भूतपूर्व प्रेमीसँगको भेट, के आफन्तहरू गुमाइसकेको पीडा लगायतका चाहिँ अलिकति शब्द र भाव चाहिँ सेन्टिमेन्ट छ। लाहोरमा जाँदा चाहिँ उहाँको अर्कैसँग बिहे भएर अनि उहाँ चाहिँ उहाँको श्रीमान चाहिँ डेथ हुँदो रहेछ होइन, कस्तो नरमाइलो लाग्यो। ओके, यति बेला हामीसँग पानपाते ठुलीमा अभिनय अथवा डान्स गर्नुभएको आदरणीय प्रकाश सपुत दाई अनि जुना सुन्दास हुनुहुन्छ, वेलकम छ दुवैजना। थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच। ओभरअली आजको सुटिङ कस्तो लाग्यो? एकदम रमाइलो भयो, गीत एकदम रमाइलो खालको पनि छ अनि अलिकति भावुक खालको पनि छ, सो गीतको भनेपछि अभियसली रमाइलो भइहाल्छ, एकदम रमाइलो भइरहेको छ। हाम्रो नवराज पन्त दाईको शब्द यसमा अनि हाम्रो खेम पुन दाई दुईजनै बागलुङको हुनुहुन्छ, उहाँहरू म पनि बागलुङको, बाहिर भएर पनि अमेरिका रहेर पनि नेपाली गीत सङ्गीतमा उहाँहरूको निरन्तर सक्रियता मात्र होइन उत्कृष्ट प्रस्तुतिहरू उहाँले दिइरहनु भएको छ दाईहरूलाई सम्झना। अनि हाम्रो रविनजी र रिनाजीको आवाज रहेको छ अनि गुनाजीसँग पहिलो सहकार्य मलाई एकदम मनपर्छ उहाँ, आई मिन प्रोफेसनली है, त्यस्तो पर्सनली पनि राम्रो लाग्छ होइन, अनि रमाइलो भइरहेछ। तपाईँलाई कस्तो लाग्यो? मलाई पनि एकदमै रमाइलो लागिरहेछ, अब चिजको सँगै पहिलादेखि मलाई गर्न मन थियो तर मैले फर्स्ट भर्खर यो तिनवटा भयो होला अनि यस्तो ड्रेस रातो लुगा लाएर साडी गुने चेला लाएर एकदमै नाच्न मन लाग्दैछ, रमाइलो भयो। सायद यो फर्स्ट टाइम नै होला दाईसँग हजुरको सहकार्य, कस्तो लाग्यो तपाईँलाई? फर्स्ट टाइम नै हो, मैले कति धेरै भिडियो तपाईँको हेरेको छु अनि के अरे कस्तो कहिले जुट्छ भनेर सोचिरहेको थिएँ, आज मौका मिल्यो सो म एकदम खुसी छु। अन्त्यमा यो गीतको विषयमा थोरै जानकारी दिएर त्यही भनिहालेँ, गीत तिजको गीत हो होइन, हाम्रो देवेन्द्र बाबुले यसको निर्देशन गरिरहनु भएको छ, ओभरअल कन्सेप्ट कोरियोग्राफी हाम्रो मौसम हिमालीले गर्नुभएको छ अनि सिनेमाटोग्राफी हाम्रो करण चैचिर हुनुहुन्छ, सो अब अपोजिटमा रिना के अरे जुनाजी हुनुहुन्छ अनि हाम्रो अर्को दुईजना साथीहरू पनि हुनुहुन्छ क्यारेक्टर वाइज, उहाँहरूको पनि एकदम राम्रो छ, स्टोरी वाइज पनि छ रमाइलो पनि छ, सो मैले एकदम कम गरेको छु यो वर्ष तिजको गीतहरू, एकदम थोरै गरेको छु र थोरै मध्येको राम्रो मध्येको यो पनि हो, सम्पूर्ण टिमलाई मेरो तर्फबाट धेरै धेरै शुभकामना। तपाईँ तर्फबाट थोरै मेरो पनि सबै उहाँले नै भनिदिइसक्नु भयो तपाईँ को को हुनुहुन्छ भनेर। ओके, थ्याङ्क यू यो छोटो समयको लागि दिदी, थ्याङ्क यू। सोही गीतका गायक गायिका हुनुहुन्छ हामीसँग, वेलकम तपाईँलाई ब्राइट नेपाल टिभीमा। धेरै धेरै धन्यवाद ब्राइट नेपाल युट्युब च्यानल हेरेर बस्ने सम्पूर्ण दर्शकलाई, पानपाते ठुलीको गायक अनि गायिकाबाट साङ्गीतिक नमस्कार। कस्तो अनुभव गरिरहनु भएको छ सर्वप्रथम आज सुटिङकै क्रममा? एकदमै रमाइलो, एकदमै रमाइलो यो युनिट छ टिम पनि होइन, सबैजना एकदमै मिलनसार, सबैजना काम गरिरहेकै टिम होइन, त्यही भएर पनि एकदम सहज भइरहेछ र त्यसमा पनि तिजको यसपालि मैले अलि धेरै आश गरेको गीत भएको कारणले गर्दा पनि एकदम रमाइलो लागिरहेछ मलाई। सर्वप्रथम त तपाईँले यो गीतको बारे डिटेल दिनुहुन्छ, गीतको सबै डिटेल, यो गीतको चाहिँ शब्द रचनाकार आदरणीय दाई नवराज पन्त दाई हुनुहुन्छ जो अमेरिकामा हुनुहुन्छ, दाईलाई यो इन्टरभ्यू मार्फत धेरै सम्झना व्यक्त गर्न चाहन्छु, त्यसै गरी यो गीतका लय सर्जक चाहिँ खेम पुन दाई हुनुहुन्छ, उहाँ पनि युएसमै हुनुहुन्छ होइन, उहाँलाई पनि धेरै सम्झना। यो गीत चाहिँ वास्तवमा अलिकति नवराज दाईले धेरै गीतहरू लेख्नु भएको छ होइन, सालको पातर टपरी हुने लगायत धेरै गीत लेखिसक्नु भएको छ र त्योमध्ये पनि दाईका गीतहरूमा चाहिँ के हुन्छ भने धेरै अलिकति साहित्यको एउटा गहिराईमा पुगे लेख्नुहुन्छ दाईले होइन, यो गीत पनि एकपट्टि नृत्य छ होइन, एकपट्टि एउटा रोमान्टिक चाहिँ एउटा फिलिङ छ र अर्कोपट्टि चाहिँ फेरि एउटा विधवा भएको नारीको पीडा पनि छ अनि अर्कोतिर फेरि बाल्यकालमा चाहिँ स्कुल पढ्दा अथवा बाल्यकालमा बसेको पिरती छुटेर 10 वर्षपछि भेट हुँदाखेरिको एउटा
अर्कै किसिमको एउटा फिलिङ्स पनि छ, धेरै कुराहरू मिसिएर बनेको एउटा गीत हो यो अडियोको हिसाबले होइन, र त्यसलाई चाहिँ हामीले भिडियोमा उतार्ने, सबै ती कथाहरूलाई चाहिँ भिडियोमा उतार्ने प्रयास गरिरहेको छ हामीले। पक्कै पनि यो पानपाते ठुली गीतमा चाहिँ रिना केसी नै गायिका कसरी जोडिनु भयो? प्रवीण दाई अनि हाम्रो नवराज दाई, प्रकाश दाईहरूसँगको नयाँ सहकार्य हो मेरो। अब यति मिठो गीत गाउन पाउँदा खुसी छु। नवराज दाईले अमेरिकाबाट निकै मिठो शब्द गर्नुभएको छ अनि हाम्रो खेम दाईले मिठो लय भर्नुभएको छ, दाईले मैले गाएको छौँ। दुवैजना दाईहरूलाई सम्झन चाहन्छु, धेरै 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 खुसी छु। पक्कै पनि अब यो हामीले गीत त सुटिङको क्रममै छौँ, हामीले एकदम सुटिङ मेकिङको रूपमा लिइरहेको छौँ, र तपाईँलाई अब यो टिम, सम्पूर्ण टिम, प्रकाश सपो, जुना सुन्दास, देवेन्द्र बोब्लु, मौसम हिमाली, करण चैसरको टिम चाहिँ यो समय कसरी गराउनु हो? पक्कै पनि यो यो समय अत्यन्तै एउटा के भन्ने यो एक सुखद भनौँ होइन, झट्टपट्ट हतपत्त यो समय जुगिँदैन होइन, त्यसको लागि धेरै मेहनत धेरै कसरत पनि गरेका छौँ हामीले यो टिमलाई जुटाउन, उहाँहरूको समय जुटाउनलाई होइन, हरेक हिसाबले चाहिँ एउटै मात्र यसको कारण चाहिँ के हो भने हामीले यो टिम चाहिँ अब्बल बन्छ र यो गीतलाई चाहिँ सुहाउँछ भनेर नै यो टिम बनाएका हौँ होइन, र यो यो किसिम एकदमै चर्चित अनुहारहरू, एकदमै अब्बल अनुहारहरू होइन हामीले यो चाहिँ यो टिममा समावेश गर्न पाएका छौँ, हामी एउटा गायक गायिकाको अर्थमा, र यसको यो सबै व्यवस्थापन गीतको चाहिँ मैले आफैले गरेको हुनाले त्यो अर्थमा पनि म चाहिँ धेरै खुसी छु यो टिमसँग जोडिन पाउँदा, र यो फेरि जोडिन पाइएला नपाइएला तर यसपालि हाम्रो भाग्य पनि हो यो टिमसँग हामी जोडिन पाइएछौँ। पक्कै पनि जस्तो भगेरी चरीकी गायिका भनेर आफूलाई स्थापित गराउनु भयो, अब पानपाते ठुलीको चाहिँ के अपेक्षा लिनुभएको छ? भगेरी चरीलाई जसरी माया गर्नुभएको छ दर्शक महानुभावहरूले, अब मेरो पहिलो चिज पनि हो, अब पानपाते ठुली मलाई आशा बोकेकै गीत हो यो अहिले गाएमध्येमा चिज गीतहरूमा, र भगेरी चरीलाई जस्तै माया गर्दै हुनेछ आशा अनि अपेक्षा बोकेको छु। अब यता रोबिन सरको कुरा गरौँ, दोरीको किङ भनेर चिनेन, अब तिजमा, अब तिजमा कसरी प्रेजेन्ट हुने भन्दा भन्दा यत्रो टिमसँग जोडिनु भएको छ, र तपाईँले के आशा लिनुभएको छ? पक्कै पनि म पनि आफैबाट सर्जक हुँ होइन, अरू आफू पनि सिर्जना गर्छु म, तर एउटा संयोग भनौँ, मैले अरूको सिर्जनामा त्यति धेरै गीतहरू गाएको छैन होइन, तर मेरो संयोग अरूको सिर्जनामा यसपालि गाउन पाएँ मैले होइन, त्यो मेरो लागि एउटा अभाग्य पनि हो, र मैले अहिलेसम्म लगभग यो मेरो साङ्गीतिक यात्राको छ सात वर्षको पिरियडमा लगभग 15-16 ती 30 गीत गाएँ होला यसपालि समेत गरेर होइन, र त्योमध्येमा सबैभन्दा राम्रो चाहिँ यही हुन्छ कि भन्ने अपेक्षा गरेको छु, र विशेष गरी मेरो लाइभ दोहोरी मन पराउने धेरै दर्शकहरू, लाखौँ दर्शकहरू हुनुहुन्छ होइन, उहाँलाई चाहिँ मेरो के अनुरोध छ भने जसरी मेरो लाइभ दोहोरीहरू चाहिँ मन पराइदिनु भएको छ, मेरा प्रस्तुतिहरू, मैले आवाज दिएका मेरा सिर्जनाहरू, मेरा गीतहरूलाई पनि एकचोटि त्यही लाइभ दोहोरी जति नै माया गरेर चाहिँ एकचोटि हेरिदिनु होला होइन, किनभने मैले लाइभ दोहोरीबाट अलिकति माथि माथि उठेर सिर्जनातिर अथवा एल्बमहरूतिर पनि अलिकति फड्को मारौँ कि भन्ने हिसाबले म लगाइरहेको हुनाले यहाँसम्म आइपुगेको नि दर्शककै माया सल्लाह सुझावले हो, र म जुन एउटा एल्बममा पनि अहिले जुन लागिरहेको छ त्यसमा पनि दर्शकहरूले मन पराइदिनुहुन्छ भने मैले एकदम अपेक्षा गरेको छु। पक्कै पनि अब दर्शकबिनले यो गीतलाई अत्यन्तै रुचाइदिनुहुनेछ, र पानपाते ठुली साँच्चै बजारमा फुल्नेछ। अन्त्यमा आफ्नो दर्शकबिनलाई के भन्न चाहन्छु? दर्शकहरूलाई त मैले भन्ने सधैँ एउटै कुरा हो होइन, जति पनि सधैँ मेरो सिर्जनाहरू अथवा मेरो प्रस्तुतिहरू मन पराइदिनुहुन्छ भनेर एकलपट्टि चाहिँ त्यो जबरजस्ती भने जस्तो पनि होला होइन, तर यस यदि राम्रो लाग्छ भने साँच्चीकै यो सिर्जना राम्रो लागेछ, यो टिमको एउटा हाम्रो ऊ छ होइन, मेकिङ छ, त्यो सबै यदि राम्रो लागेछ, साँच्चीकै हेर्न लायक, सुन्न लायक गीत बनेछ भने चाहिँ मैले भनिराख्नै पर्दैन। पक्कै पनि उहाँहरूले एकदमै धेरै लाइक, कमेन्ट, सेयरहरू गरेर धेरैभन्दा धेरै दर्शकको चाहिँ कानसम्म, आँखासम्म पुर्याउनको लागि पक्कै पनि सहयोग पुर्याइदिनुहुन्छ होला भन्ने मैले अपेक्षा गरेको छु, र अन्त्यमा यो टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो गीतमा यति धेरै मेहनत गरेर सबैजना यति धेरै खटिदिनु भएको छ, यो गीत चाहिँ केही गर्छ कि यो गीतले भनेर सबैले आश गर्नुभएको छ है, थ्याङ्क यू। तपाईँ के भन्नुहुन्छ? म पनि सेम नै हो रविन दाईले जस्तै, सर्वप्रथम त अब हामीले छिटै बजारमा ल्याउनेछौँ यो गीत, रविन दाईको युट्युब च्यानलबाट आउँछ, सबभन्दा पहिला त सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु होइन, अब सब्सक्राइब गऱ्यो भने त भ्युज बढ्ने हो, र सबैले माया गर्नुहुनेछ, धेरै मार्मिक शब्दहरूले बनेको गीत हो, र सबैको माया सुझाव सल्लाह भयो भने फेरि आगामी दिनहरूमा पनि अगाडि बढ्न सक्नेछौँ,
अब कहीँ कतै गल्तीहरू त हुनसक्छन्, पक्कै पनि सुझाव सल्लाह दिनुहोला र रविन दाईको च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर। छिट्टै बजारमा आउने छ गीत। थ्याङ्क यू सो मच। थ्याङ्क यू। ओके, पक्कै पनि दर्शकवृन्दले हेर्नुभयो भर्खरैको गायक गायिकासँगको कुराकानी, र हामी अर्को मोडलहरूसँग कुराकानी लिएर आउनेछौँ, हामीलाई हेर्दै गर्नुहोला। छुविन्द यतिखेर हामीलाई देख्न सक्छौँ पानपाते फुलीका एक मेजर क्यारेक्टर, जसमा एकजना लाउरेको गेटअपमा हुनुहुन्छ, एकदम हटकट देखिनु भएको छ, एकजना चाहिँ यो प्यालो लाग्नु भएको छ, सायद यो कलरले नै दर्शकवृन्दले थाहा पाइसक्नुहुन्छ यो क्विन क्यारेक्टर हो भनेर। दुवैजनालाई म पहिलो सर्वप्रथम स्वागत गर्न चाहन्छु। हजुर, धन्यवाद। अनि ब्राइट नेपाल हेरेर बस्नुहुन्छ सम्पूर्ण मेरो आदरणीय दर्शकहरूलाई, म निक शर्माको नमस्कार। मैले भनिरहनु भन्दा पनि तपाईँले यो आफ्नो क्यारेक्टरको बारे थोरै खुलाइदिनु न। मलाई दिएको क्यारेक्टर चाहिँ म एउटा जस्तै हामी दुई बिच पहिला लभर, अनि म चाहिँ लाहुरे, जस्तै म लाहुरमा जाँदा चाहिँ उहाँको अर्कैसँग बिहे भएर, अनि उहाँ चाहिँ उहाँको श्रीमान चाहिँ डेथ हुँदो रहेछ होइन, उहाँ भएपछि त्यसपछि उहाँ त विधुवा, अहिले म चाहिँ आएपछि उहाँलाई पछाडि देख्दैछु अहिले यहाँ यो सेटमा चाहिँ। कस्तो लागिरहेको छ यो सुटिङ तपाईँ? एकदम रमाइलो अनि रमाइलो भइरहेको छ। आफूलाई यस्तो क्यारेक्टरमा देख्दा के कस्तो फिल गर्नुभएको छ? अब कहिले पनि नगरेको, अलि छुट्टै भइरहेको, अलि कस्तो नरमाइलो लाग्यो, ठिकै मनमा नै नरमाइलो लागिरहेको छ भनौँ न। जस्तै अब यहाँ तपाईँको हातमा काँक्रा देख्न सकिन्छ, तपाईँको हातमा चाहिँ यो बुन्दै गरेको अवस्था, यो खुलाइ हजुर, यो हाम्रो डाइरेक्टर बाबुजीको कन्सेप्ट हो होइन, म यो चाहिँ एउटा टिपिकल गाउँको परिवेशमा खिचिएको दृश्य, त्यसमा चाहिँ जस्तै हाम्रो गाउँघरमा लोकल काँक्रो खाँदै हिँड्ने गरिन्छ नि त, त्यही नै देखाउनु खोज्यो, खास चाहिँ त्यस्तो ठुलो चाहिँ केही पनि होइन। अन्त अन्त्यमा आफ्नो दर्शकवृन्द के भन्न चाहन्छ थोरै? त्यही हो, नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्, हामी नेपाली कलाकारलाई माया गरिदिनुहोस्, हाम्रो आफ्नो मौलिकलाई माया गरिदिनुहोस्, यही नै सबैले हेरेर माया गरिदिनु होला, अब चाँडै आउँदैछ, यति नै हजुर। थ्याङ्क यू। तपाईँले देख्न सक्नुहुन्छ पानपाते फुली गीतका कन्सेप्ट डिरेक्टर, उहाँले आफूले आफ्नै कन्सेप्ट र यो अहिले सुटिङ स्पटलाई डिरेक्सन गर्दै हुनुहुन्छ, उहाँलाई स्वागत, देवेन्द्र पोपलालाई स्वागत गर्न चाहन्छु, स्वागत छ तपाईँलाई। थ्याङ्क यू अमितजी। कसरी भइरहेछ, कस्तो भइरहेछ सुटिङ, थोरै ब्याकग्राउन्ड जानकारी दिनु। सुटिङ चाहिँ राम्रो छ, उत्साहजनक छ, विशेष गरी कलाकार टेक्निकल टिम लगायत चाहिँ मलाई सब भने सबैजना अत्यन्तै राम्रो टिम पाएको हुनाले राम्रो छ। अहिले चाहिँ कोरियोग्राफर चाहिँ हाम्रो मौसमजीले चाहिँ अत्यन्तै राम्रो कोरियोग्राफी गरेर चाहिँ नचाउँदै हुनुहुन्छ, अनि करणजीले चाहिँ खिच्नु भएको छ, त्यस्तै चाहिँ रविनजीको पनि त्यस्तै मिठो आवाज लगायतको आवाज अत्यन्तै राम्रो छ, नवराज पन्त दाईले चाहिँ अत्यन्तै मिठो लेख्नु भएको छ, गीत आफैमा समग्रमा राम्रो छ, गीत राम्रो भएपछि भिडियो पनि चाहिँ राम्रै बन्ला भन्ने चाहिँ हामीले प्रयास गरिरहेका छौँ। अबै हामी चाहिँ बिहान चाहिँ 8-9 बजीतिर हिँड्यो, मौसमको कारणले अलिकति ढिला हिँड्यो, ढिला सुरु भए पनि अहिले चाहिँ मौसम खुल्यो, काम गर्न सजिलो भयो। यसमा चाहिँ प्रकाशजी, जुनाजी, जुनुजी, निक्सी लगायत सम्पूर्ण चाहिँ अत्यन्तै राम्रो चारजना मेजर क्यारेक्टरले चाहिँ मलाई काम गर्न अत्यन्तै सहज भएको छ, ठिकै भइरहेछ। अहिले चाहिँ हाम्रो लगभग 60% चाहिँ काम सकियो यतिखेरसम्म चाहिँ, मेबी मौसमले साथ दियो भने हामीले 5-6 बजीसम्म चाहिँ प्याकअप गर्ने चाहिँ प्लानिङमा छौँ। जस्तै नि कहिलेकाहीँ आफ्नो गीतमा एज अ सिङ्गर मोडल र अरूको गीतमा चाहिँ आफूले फिचरिङ गर्ने, र यो गीतमा चाहिँ डाइरेक्सन र कन्सेप्टको पार्टमा कसरी समावेश गर्ने? यस्तो भयो, अब खासै समग्रमा तिजको चाहिँ नाच्ने टाइपको गीत छ, तर यो शब्द यसको भाव चाहिँ अलिकति सेन्टिमेन्ट छ होइन, एउटा चाहिँ भूतपूर्व प्रेमीसँगको भेट, के आफन्तहरू गुमाइसकेको पीडा लगायतका चाहिँ अलिकति शब्द र भाव चाहिँ सेन्टिमेन्ट छ, तर म्युजिक चाहिँ नाच्ने भएको हुनाले यो डान्स र एउटा सेन्टिमेन्ट स्टोरीको चाहिँ कम्युनिकेसन चाहिँ गराएर चाहिँ एउटा स्टोरी पनि अनि डान्स पनि हामीले गराएका छौँ, र जस्तो म आफै फिचरिङ हुन सजिलो लाग्छ मलाई, एज अ डिरेक्सनको पार्ट चाहिँ अझै गाह्रो लाग्छ, किनकि आफू चाहिँ फिचरिङ भयो, आफ्नो कुराहरू गऱ्यो छोड्यो, तर डाइरेक्सन गर्दा चाहिँ हरेक कुराहरू, टेक्निकलले कुराहरू, टिमका कुराहरू, कन्सेप्टका कुराहरू, ड्रेसका कुराहरू यताउता चाहिँ हेर्नु पर्दा चाहिँ अलिकति गाह्रो हुन्छ।
जस्तो यो गीत पानपाते फुलीमा दुईवटा क्यारेक्टर देख्न सक्छौँ, जसमा प्रकाशजी नेसजी हुनुहुन्छ, उहाँलाई कसरी प्रेजेन्ट गराइराख्नु भएको छ र कतिको सरल सजिलो भएको छ? मैले अघि नै भनिसकेँ कि दुईवटा चाहिँ भाव छ, एउटा चाहिँ डान्सिङ बिटको गीत छ अनि तर यसको भाव र चाहिँ ओडिङहरू चाहिँ अलिकति सेन्टिमेन्टल छ। त्यही भएर चाहिँ डान्सिङ नम्बरमा डान्सिङमा चाहिँ हाम्रो प्रकाशजी नाच्नु भएको छ भने यसलाई चाहिँ अत्यन्तै राम्रो इमोसनल तरिकाले यसको फिल चाहिँ निक्सिल दिनु भएको छ। त्यही भएर यो चाहिँ दुइटैको चाहिँ यो कम्युनिकेट चाहिँ मिलेको छ कि भन्ने चाहिँ मलाई चाहिँ आभास भएको छ अहिलेसम्म। हेरौँ चाहिँ भिडियो चाहिँ कस्तो बन्ला। एज होल एज लास्ट दर्शकलाई के भन्न चाहनुहुन्छ? सो मच, हेरिदिनु होला, माया गरिदिनु होला। ब्राइट नेपाल टिभीलाई पनि थ्याङ्क यू सो मच, स्पोर्टमा आएर यसरी माया गरिदिनु भएको छ। थ्याङ्क यू धेरै धेरै।